यति बेला हामीसँग रेल विभागका महानिर्देशक बलराम मिश्र हुनुहुन्छ। यहाँलाई रातोपाटी अनलाइन टिभीमा स्वागत छ। आराम हुनुहुन्छ? अहिले कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ, कतिको व्यस्तता छ रेल विभागको? रेल विभाग अहिले व्यस्त छ एकदमै। कोरोना भाइरसमा पनि जुन सरकारले वैशाख 20 जुन काम अगाडि बढाउने निधो गर्यो, त्यसपछि हाम्रो सबै साइड जुन काम भइरहेको थियो, जयनगर, जनकपुर, कुर्था, विजलपुरा, त्यसपछि तपाईँको बर्दिवासदेखि लिएर निजगढसम्मको ट्र्याक बेड पुलहरूको सबैको काम भइरहेछ। र यो बिचमा विराटनगरमा रोकिएको काम पनि सुरु गर्ने भनेको छौँ हामीले। यसका साथसाथै तपाईँको यो स्टडीको काममा थोरै असर पऱ्यो कोरोनाले। चाइनिज कम्पनीले हाम्रो यो मेट्रोको स्टडीको टेन्डर लिनुभएको थियो, उहाँहरू आइसक्नु भएको छैन। अर्को एउटा स्टडी थियो तपाईँको निजगढदेखि लिएर यो तमसरिया बुट के अरे यो हेटौँडा हुँदै, त्यसको पनि काम सुरु भयो, तर त्यो चाहिँ अलिकति डिस्टर्ब भयो। अरू कामहरू, निर्माण कामहरू, सबै कामहरू सुचारु नै छन्। हजुर, यो अघिल्लो वर्ष पनि हामीले तपाईँसँग कुराकानी गरेका थियौँ, यो भदौमा एकपटक, अर्को पटक यो पुस माघतिर, यो दुईपटक चाहिँ रेल चल्ने कुरा थियो। जयनगर, जनकपुर, विजलपुरा रेल सेवा अब कहिले सञ्चालन हुन्छ यो त अझै अनिश्चित जस्तै भइरहेको छ। यो यस्तो, पहिला हामीले यो रेल खरिदको प्रक्रिया धेरै झन्झटिलो थियो, त्यो चाहिँ हामीले गभर्मेन्ट टु गभर्मेन्ट गरेर त्यो सबै प्रक्रिया पुरा गरेर ट्रेन 3 अगाडिदेखि हाम्रो अहिले इन्डियाको नियर स्टेसनमा आएर बसिरहेको छ। तर ठ्याक्कै ट्रेन आउनु र लकडाउन सुरु हुनु सँगसँगै भएकोले यो लकडाउनले गर्दा हाम्रो ट्रेन सञ्चालन हाम्रो यो असाढको अन्तिमतिर अहिले जुन हामी परिस्थितिमा छौँ, अहिले ट्रेन चाहिँ हामी सुचारू गर्ने भनेको हाम्रो ड्यु डेट नै थियो सरकारको यो आर्थिक वर्षमा हामी सञ्चालन गर्ने। पहिला ट्रेनै नआउँदा अलिक ढिलो भएको हो, पछि ट्रेन आयो, ट्र्याक बन्यो, अब म्यान पावर अलिकति व्यवस्थापन गर्न खोज्दा खोज्दै लकडाउन भयो, अनि त्यो प्रोसेस अहिले थोरै दिन रोकिएको छ। ट्रेन हामीले अब अहिले आएर हाजीपुर भन्ने ठाउँमा बसिरहेको छ विगत 2 जुन हाम्रो नेपालको बोर्डरभन्दा 4 टाढा छ। हामीले जुन दिन आदेश गऱ्यौँ त्यसको 3-4 त्यो ट्रेन जयनगर या जनकपुर जहाँ भन्छौँ हामी डेलिभरी पाइहाल्छौँ। अब यो बिचमा म्यान पावरको प्रोसेस पनि अगाडि बढेको छ, त्यसैले हामी अहिले के उम्मिद गरौँ भनेको सबै कुरा लकडाउनको यदि अहिलेको जस्तै नर्मली जाने हो, अहिले जुन छ फेरि रोकिएन भने दसैँ छठतिर हाम्रो ट्रेन सञ्चालन गर्ने हाम्रो अहिलेको योजना छ। यसमा के प्रगति भएको छ? यो जनकपुर जयनगर रेल सेवाको लागि चाहिँ यो भौतिक पूर्वाधारहरूको निर्माणको अवस्था अहिले त जयनगर जनकपुर मात्र होइन, कुर्था विजलपुरा 52 पनि काम अगाडि बढेको छ, र उहाँहरूले 2-3 त्यो पनि बुझाइदिनुहुन्छ हामीलाई। त्यो रेल ट्र्याकै छाउन थाल्नु भएको छ भनेपछि अब जयनगरबाट 52 ट्रेन आउँछ। अब त्यो आउने हो बर्दिवास, त्यो 17 चाहिँ अब जग्गा अधिग्रहणको थोरै प्रोसेसहरू बाँकी छ, त्यो काम अगाडि बढ्दैछ भनेपछि पूर्वाधार तयार हुने क्रममा छ। ट्रेन आइसक्यो, आधुनिकतम ट्रेन हो यो, अब म्यान पावरको थोरै व्यवस्थापन हाम्रो सबै प्रोसेसहरू निर्णय नीति नियमहरूबाट भइसकेको छ। व्यवहारिक कुरा अब सूचना निकालेर त्यसलाई भर्ना गर्ने कुराहरूको अलिकति यो लकडाउनले गर्दा रोकिएको अवस्था छ। भन्दाखेरि अब सबै प्रोसेस पुरा भएर यसो बुझ्दाखेरि मेजर कुराहरू भइसकेको छ, भौतिक संरचनाहरू तयार भइसकेको छ, ट्रेन आइसकेको छ, र अब चाहिँ उही खालि हाम्रो यो म्यान पावरको व्यवस्थापन हुने बित्तिकै हामी ट्रेन सञ्चालन गर्ने। मेन पावरको व्यवस्थापन कहिले हुन्छ? म्यान पावरको व्यवस्थापन हामी 2 गर्न खोजेका छौँ। एउटा चाहिँ हाम्रो एकदमै कोर टेक्निकल म्यान पावर इन्डियाबाटै लिने 26 जुन हामी निर्णय गराएका छौँ, त्यसको प्रोसेस पनि अगाडि बढाइसकेका छौँ। एउटा सूचना पनि जारी भएको थियो नेपालमा उपलब्ध नहुने, दोस्रो नेपालीहरूबाट गर्ने कुराहरूको लागि हामी अलिकति यो तपाईँको सूचनाहरू गर्ने क्रममा सहमति स्वीकृतिको क्रममा छ। अब त्यो केही निकट भविष्य त्यसको सूचना प्रसारण हुन्छ। यो रसुवागढी काठमाडौँ रेलमार्गको चाहिँ यो आगामी वर्षमा डिपिआर तयार पार्ने भन्ने कुरा छ, यसमा के प्रगति भएको छ? यसमा त यस्तो हो, ठ्याक्कै जुन दिसम्बरतिर हाम्रा चाइनिज टिमहरू आएको थियो नोभेम्बरतिर, ठ्याक्कै त्यहाँ कोरोना सुरु भयो, त्यस्तो खासै प्रगति हुन सकेन। चाइनामा अलि अर्ली आउटब्रेक भयो अनि त्यो चाहिँ हाम्रो खासै प्रगति हुन सकेन। हजुर, यसमा कुनै प्रगति छैन त्यसो भए? प्रगति भनेको हाम्रो सबै मिटिङहरू भएर त्यो काम अगाडि बढाउनु टुङ्गिसकेको थियो दिसम्बरतिर, तर त्यसो फिल्डमा काम अगाडि बढ्न सकेन।
हजुर, अब यस्तै यो वीरगन्ज काठमाडौँ रेल मार्गको पनि विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गर्ने भनिएको छ, यसमा केही गृह कार्य? वीरगन्ज काठमाडौँको तपाईँको अब भारत सरकारले पहिलाको फर्स्ट लेभलको स्टडी गरेर रिपोर्ट बुझाइसक्यो, दोस्रो लेभलको लागि भारतीय संसदबाट बजेट पनि पारित भइसकेको छ, हामीलाई जानकारी प्राप्त भएअनुसार त्यहाँको टिम पनि छनौट भइसकेको छ कसले गर्ने, तर अब हामीसँग भारत सरकारको यो लकडाउनले गर्दा एउटा सामान्य एमओयु गर्नुपर्ने कुरा छ, त्यो अगाडिको कामको लागि त्यो चाहिँ प्रोसेसमा छ र त्यो यो लकडाउनले गर्दा अलिकति ढिलो भइरहेछ, हामीले विश्वास के लिएका छौँ भनेको लकडाउन सक्ने बित्तिकै त्यो काम सुरु हुन्छ। जस्तै यो दक्षिणी सीमाबाट चाहिँ यो पूर्व पश्चिम विद्युतीय रेलमार्गको चाहिँ विभिन्न शाखा जस्तो यो इटरी, निजगढ, बुटौल, कोहलपुर, त्यहाँ पनि रेलवे लाइन चाहिँ जोड्ने भनिएको छ, यो सरकारले नीति तथा कार्यक्रममा पनि यो राखेको छ, यसको लागि कुनै काम भएको छ? त्यसको लागि भारत सरकारको सम्झौतामा यो भारतबाट गर्ने कुरा गर्नुभयो तपाईँले, पाँच ठाउँमा उहाँहरूको सहमति छ, दुई ठाउँमा काम भइरहेको छ, तीन ठाउँको उहाँहरूले स्टडीहरू गरिराख्नु भएको छ, उहाँको पहिलेको सहमतिमा दोस्रो फेजमा गर्ने कुरा भएको थियो, हामीले के उम्मिद गरौँ भनेको पहिलो फेजको काम एक वर्षपछि यो बर्दिवाससम्म सकिन्छ, विराटनगर सक्यो भने त्यसपछि सुरु हुन्छ। हजुर, जस्तो यो पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम रेलमार्ग अन्तर्गत यो काँकडभिट्टा इनरुवा सडक इनरुवा खण्डमा चाहिँ तत्काल काम गर्ने भनेर सरकारले नीति तथा कार्यक्रममा पनि भनेको थियो, यसमा के गर्दै हुनुहुन्छ यहाँहरूले? अब यसको लागि त अहिले तपाईँले बुझ्दाखेरि उसको अब नीति कार्यक्रम आयो, त्योभन्दा अगाडि नै हामीले अर्थ मन्त्रालयले बहुवर्षीय ठेकाको सहमति दिइसकेको, यसको डिपिआर पहिले तयार भइसकेको, यसको बजेट सुनिश्चितताको लागि अर्थ मन्त्रालय प्लस राष्ट्रिय योजना आयोगले पहिले नै हामीलाई दिइसकेको, यसको अलिकति यो टेक्निकल कुराहरू बाँकी थियो जसले गर्दा नै त्यो हामी यो माघ फागुनतिर नि यसको सहमति स्वीकृति आइसकेको थियो, यो बिचमा हामीले जग्गा अधिग्रहणको सबै प्रोसेस पुरा गरेर अहिले मूल्याङ्कनको क्रममा छ, होइन त्यो नियमअनुसार नै त्यो जग्गाको यकिन भयो। दोस्रो कुरा, इआइए स्वीकृति नभइकन टेन्डर गर्न नसकिने रहेछ, यो लकडाउनमा पनि हामीले इआइएको सबै प्रोसेस पुरा गरेर अर्को यो वन तथा पर्यावरण मन्त्रालयबाट हामीले तुरन्तै यसको स्वीकृति पनि लिइसकेका छौँ र अहिले चाहिँ हामी एक फेजको टेन्डर गरिसकेका छौँ तपाईँहरूलाई। यो यसमा केही अलिकति कुरा तपाईँले के क्लियर गरौँ भनेको, यसको सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरेर बजेट व्यवस्थापन अहिले अर्थ मन्त्रालयले हामीले सुनिश्चितता गरेर यसपालि अलि अरू सेक्टरको बजेट घटे पनि रेल सेक्टरको बजेट 1 अरबले बढेको छ र बजेट सुनिश्चितताको अर्थ के हो भनेको, राष्ट्रिय योजना आयोग अर्थ मन्त्रालयले अब राष्ट्रिय गौरवको योजनामा त्यो बजेटको कमी हुन दिने छैन, त्यसैले हामीलाई जति बजेट सुनिश्चितता प्राप्त भएको छ त्यसको हिसाबले हामी काम अगाडि बढाएका छौँ। त्यसमा अहिले काँकडभिट्टादेखि इनरुवाखण्डको 106 किलोमिटरको हामी टेन्डर गर्ने क्रममा, यो कति दूरीको यो इनरुवा काँकडभिट्टा? 106 किलोमिटरको टेन्डर हामी गर्ने क्रममा छौँ, एक फेजको सूचना प्रकाशित पनि भइसकेको छ, होइन त्यसमा 80 पुल पर्छ, त्यसको पनि हामी सबै तयारी गरेर केही दिनभित्र त्यसको पनि हामी टेन्डर गर्छौँ र यसमा जति पनि नियम नीति कार्यक्रम स्वीकृति सहमति लिएको छ त्यो सबै गरेर हामी काम अगाडि बढाइरहेका छौँ। हजुर, यसको लागि चाहिँ अहिले कस्तो चुनौती छ, कस्तो तयारी गरिरहनु भएको छ यो यो? अब यसको चुनौती के छ भनेको, यो सबै हाम्रो यो पूर्व पश्चिम विद्युतीय रेलमार्गको सुरुवात 0 पोइन्ट नै काँकडभिट्टा हो, काँकडभिट्टाबाट इनरुवाको हाम्रो डिपिआर पहिले नै रेडी थियो, डिपिआरमा जम्मै तपाईँको जग्गा कति पर्ने, कस्तो खालको रेल आउने, कति वन जङ्गल पर्ने, इआइए सबै कुराहरू भइसकेको छ, कति जग्गा पर्ने त्यो पनि यकिन भइसकेको छ, होइन अनि कस्तो खालको रेल बन्ने त्यो पनि सबै त्यो डिपिआरमा आइसकेको छ, कहाँ कहाँ स्टेसन बन्ने सबै त्यो आइसकेको छ। अहिले हामी प्रथम चरणमा ट्र्याक बेड र पुलको ठेक्का गर्छौँ, त्यसपछि दोस्रो चरणमा हामीले स्टेसन र अरू जुन हुन्छ नि यसरी फिट गर्ने यो सिग्नलिङका ठेक्का गर्छौँ। अहिले हामी पहिलो फेजमा यो ट्र्याक बेड र पुलको ठेक्का गर्ने पुल पुलेसा सबै त्यसको ठेक्का गर्ने क्रममा छौँ र नेपाल सरकारको स्वीकृति सहमति नीति नियम बजेट आर्थिक के अरे नेपाल सरकारको नीति कार्यक्रम तथा बजेट समेतमा यसको सबै कुराहरू आइसकेको हुनाले अनि त्यसको नियम कानुनअनुसारको जम्मै सहमति स्वीकृति भइसकेको हुनाले अहिले हामी यसको टेन्डर बनाउने क्रममा छौँ र केही टेन्डर फ्लोट भइसकेको छ, केही टेन्डर फ्लोट हुने क्रममा छ। जस्तो यो खण्डमा चाहिँ मुआवजा सबै वितरण भइसकेको कि मुआवजा होइन, मुआवजा निर्धारण भइरहेको छ।
छ नेताहरूको लागि हामीलाई बजेट सुनिश्चित भइसकेको छ र अहिले तपाईँको यसको लागि मैले तपाईँले यहाँ डकुमेन्ट्स पनि छ हाम्रो सबै सिडिएस यहाँबाट मूल्याङ्कन कमिटी गठन भएर मूल्याङ्कन हुने क्रममा छ पैसा पनि हामीले अहिलेसम्म उपलब्ध पैसाहरू हामीले पठाइसकेका छौँ यो वर्ष पनि हामीले मुआवजाको लागि 2 अरबभन्दा बढी बजेट प्राप्त भएको छ त्यो सबै गर्दाखेरि त्यहाँ यकिन यो 2-3 महिनाभित्र त्यो जम्मै मुआवजाहरूको काम सकिहाल्छ तबसम्म हाम्रो टेन्डर पनि 2-3 महिना लाग्छ यो प्रोसेसमा सम्पन्न हुन हामीले के उम्मिद गरेका छौँ भने यो कन्ट्राक्टरहरू फिल्डमा जाँदासम्म यो सबै प्रोसेसहरू भनौँ न यो जग्गाको त लगभग सकिनसकेको छ मुआवजा पनि वितरण भइसक्छ यो पूर्व पश्चिम विद्युतीय रेल मार्ग अन्तर्गत अब यो इनरुवा काँक्रभिट्टा खण्डमा यहाँहरूले अब यो काम अगाडि बढाउने बताउनु भयो अन्य खण्डहरूमा चाहिँ कस्तो काम हुँदैछ कस्तो काम गरिँदैछ तपाईँले जानकारी गराउँ भने पूर्व पश्चिम विद्युतीय रेल मार्ग सबै डिपिआर कम्प्लिट छ तर निकुञ्जले गर्दा हामीले अलिकति यो निजगढ हेटौँडावाला सेक्सन चेन्ज गर्न आएका छौँ त्यसको पनि डिपिआरको लागि कन्सल्टेन्ट नियुक्त भएर काम अगाडि बढिसकेको अवस्था छ दोस्रो खण्डहरू सबैको डिपिआर तयार छ अहिले नेपाल सरकारले यो पूर्व पश्चिमको काँक्रभिट्टादेखि इनरुवा खण्डको अहिले सुरु गर्ने भनेर यो नीति कार्यक्रम सबै मैले अघि पनि बिन्ती गरेँ त्यो सबै आइसकेको हुनाले पहिलो खण्डमा त्यो काम पहिलो खण्डमा हामी बर्दिवास निजगढको काम गर्दैछौँ भने दोस्रो खण्डमा अहिले काँक्रभिट्टा इनरुवा खण्डको काम सुरु गरेका छौँ र त्यसको चाहिँ टेन्डर अहिले फ्लोट हुने क्रममा छ केही टेन्डरहरू भयो अगाडि बढिसकेको छ केही टेन्डर अगाडि बढ्ने क्रममा यो बर्दिवास निजगढ खण्डमा चाहिँ कति काम सम्पन्न भयो अहिले अब यसको चाहिँ के छ भनेको यसको पनि त्यो ट्र्याकबाट पुलहरूको सबै टेन्डर भएर काम अगाडि बढेको छ त्यसको पनि जग्गा अधिग्रहणको सबै काम सकिसकेको छ अनि त्यसले गर्दा त्यहाँ अहिले अब जहाँ जहाँ 40 किलोमिटर त सबै काम सकि पनि सकेका छ 30 किलोमिटरको 40 किलोमिटरको काम अहिले चालु छ त्यो यसपालिको हामीलाई दिएको टार्गेट अनुसारको प्रगति पनि राम्रै छ सरकारले आगामी आर्थिक वर्षको लागि यो रेलको लागि मात्रै 8 अर्ब 66 करोड बजेट छुट्याएको छ कतिको पर्याप्त छ यसलाई चाहिँ कुन क्षेत्रलाई कति प्राथमिकता दिने रेल विभागले चाहिँ योजना बनाएको छ यसबारे पनि जानकारी दिनुहोस् न रेल विभागको अहिलेको जुन बजेट प्राप्त भएको छ त्यसमा हामीलाई बजेट अब यो राष्ट्रिय गौरवको योजना भएकोले बजेटको हाम्रो सुनिश्चितता भएकोले कति बजेट छ भन्दा पनि यो राष्ट्रिय गौरवको योजनामा नेपाल सरकारको नीतिअनुसार जो स्वीकृतता सुनिश्चितता छ बजेटको त्यो हामी पाउने आशा गरेका छौँ अहिलेको बजेटको जुन मुख्य प्राथमिकता छ त्यो हामीले जग्गा अधिग्रहण तथा यही ट्र्याक बेल्ट र पुलमा राखेका छौँ धेरैजसो किनभने अध्ययन अनुसन्धानको काम धेरैजसो सकिसकेको छ अनि हाम्रो मेनली अहिले जुन कामहरू भइरहेछ र हुने कामको लागि नै त्यसलाई छुट्याएका छौँ र त्यसको म्याक्सिमम् बजेट जस्तो 2 अरब चाहन्छु त हाम्रो मुआवजामै वितरण हुन्छ जस्तो यो जनकपुर जयनगर रेल सेवा चाहिँ आगामी कार्तिक मङ्सिरसम्म चाहिँ सञ्चालन हुन्छ भनेर चाहिँ यो भौतिक पूर्वाधार मन्त्रीले पनि बताउनु भएको छ त्यति बेलासम्म सञ्चालन हुन्छ अब यस्तो छ नि मैले तपाईँले भने दुईवटा कुराले सुनिश्चित भयो ट्रेनको लिकहरू सबै तयार भइसक्यो ट्रेन आइसक्यो भनेपछि अहिले यो रोकिएको पनि यो अहिलेको विश्वव्यापी महामारीको कारणले मात्रै यो अलिकति स्लो डाउन हुने बित्तिकै कर्मचारीको प्रक्रिया पुरा गर्ने बित्तिकै ट्रेन सञ्चालनमा आइहाल्छ यो पूर्व पश्चिम विद्युतीय रेल मार्ग कम्प्लिट हुन कति समय लाग्छ भन्ने अनुमान छ तपाईँहरूको पूर्व पश्चिम विद्युतीय रेल मार्गको लागि मैले अघिल्लोचोटि तपाईँको इन्टरभ्यू पनि भनेको थिएँ मैले 10 खर्ब रुपियाँ जति चाहिन्छ अब सरकारको अहिलेको एकदम प्राथमिकतामा छ यो होइन त्यसैले अहिले हामी काँक्रभिट्टा इनरुवाको ठुलो खण्डको काम सुरु गर्दैछौँ यो काम जुन अहिले हामी सुरु गर्दैछौँ त्यो 3 वर्षमा कम्प्लिट हुन्छ आगामी 1-1.5 वर्षभित्र हाम्रो यो बर्दिवासको काम पनि कम्प्लिट हुन्छ बर्दिवास निजगढको अब बिचमा अलिकति तपाईँको इनरुवा बर्दिवास जोड्नुपर्नेछ त्यसको लागि पनि नेपाल सरकारले डोनरहरूको व्यवस्थापन गर्ने काममा लागिरहेको छ होइन अब यो वर्ष यो काममा त्यसमा पनि केही प्रगति होला भन्ने हामी आशा गरौँ भन्दाखेरि अहिले हाम्रो पहिलो फेजमा काँक्रभिट्टादेखि बुटवल काठमाडौँदेखि रक्सौल अनि जुन अहिले 5 वटा बोर्डर पोइन्ट छ त्यो यो सबै र काठमाडौँ केरुङ आगामी 10 वर्षभित्र हामी यति काम गर्ने टार्गेट लिएका छौँ अहिले यो जुन मैले भन्यो 5 वटा बोर्डर पोइन्ट त्यसपछि काठमाडौँ केरुङ काठमाडौँ रक्सौल र पूर्व पश्चिमको बुटवल खण्डसम्म त्यो भयो भने एउटा ठुलो नेटवर्क बन्छ र त्यसको आधारमा फेरि अगाडि काठमाडौँ पोखरा पोखरा लुम्बिनी त्यसपछि बुटवलदेखि गड्डाचोकी त्यो कामहरू आगामी 20-25 वर्षमा कम्प्लिट हुन्छ हजुर निकुञ्ज क्षेत्रमा समस्या पहिलेदेखि नै छ यसलाई कसरी समाधान गर्ने निकुञ्ज क्षेत्र त हामी छल्यौँ त अहिले निकुञ्ज क्षेत्रलाई अब त्यो पनि इक्वली राष्ट्रिय
गौरवमै कुराहरू भयो। त्यसले गर्दा अहिले निकुञ्जलाई छल्नलाई नै अहिले हामी निजगढबाट हेटौडा बुचितवन हुँदै अहिले तमसरियाको अर्को एलाइनमेन्ट खोजेर त्यसको डिपिआर गर्दैछौँ। यो डिपिआर चाहिँ कहिले सम्पन्न? यो एक वर्षभित्र हुनुपर्ने, 15 महिनामा हामी टाइम दिएका थियौँ। कोरोनाले गर्दा थोरै टाइम थप हुन्छ, उहाँहरू टिम आइसकेका छ र फिल्डमा सोच जस्तो काम अगाडि बढ्न सकेका छैन विभिन्न लकडाउनले गर्दा। त्यसैले हामी अब 15 महिनामा जुन यो जति महिना थपिन्छ यो लकडाउन, अब भनौँ न त 20 5 महिना भयो, 3 महिना त भइसक्यो भन्दाखेरि अब 1.5 वर्ष 2 वर्षभित्र कम्प्लिट हुन्छ। हजुर, यो रसुवागढी काठमाडौँ रेलमार्गको डिपिआर चाहिँ तयार पार्ने भनिएको थियो, यो चिनिया पक्षले नै चासो नदिएको कारण अघि बढ्न नसकेको हो कि यहाँहरूको पहल नपुगे? अघि पनि भने यसमा सबै सन्धि सम्झौताहरू हाम्रो लेभलमा वर्किङ ग्रुपको मिटिङमा पनि फाइनल भइसकेको छ। यो विश्वव्यापी महामारी यो कोरोनाको कारणले मात्रै रोकिएको, अरू कुनै कारणले रोकिएको छैन जस्तो हाम्रो बुझाइ छ। किनभने दिसम्बरमा चाइनिज टिम आएको थियो, नोभेम्बर दिसम्बरतिर, त्यसपछि चाइनामा आउटब्रेक भयो होइन, मार्चदेखि त उहाँहरूको मुभमेन्टमै रोकियो, त्यसपछि हामीलाई पनि गाह्रो भयो, हामी यहाँ पनि अहिले रोकिने अवस्था छ। त्यसैले मलाई जहाँसम्म लाग्छ यो अरू कारणले होइन, यो कोरोनाको कारणले नै त्यो अलिअलि ढिलो भइरहेको छ। जस्तो यो भारत सरकारले चाहिँ यो काठमाडौँसम्म रेलमार्ग ल्याउनलाई जुन डिपिआर बनाउन सहयोग गर्ने भन्ने कुरा गरेर चाहिँ यसमा चाहिँ केही कुराकानी छलफल केही भएको छ? काठमाडौँ रक्सोलको त धेरै कुरा अगाडि बढिसकेन। मैले भने भारत सरकारले बजेट छुट्याइसक्यो, उहाँ आफ्नो कम्पनी पनि मैले सुने अनुसार नोमिनेट गरिसकेका छ। अब यो कोरोना कारणले हामीसँग एउटा दुई देशको काम गर्दाखेरि एउटा सम्झौता गर्ने चलन छ, त्यो एमओयूको पहिलो एमओयू अनुसार काम भइसक्यो, दोस्रो एमओयू अब हुने बित्तिकै त्यो काम सुरु हुन्छ। त्यो अब यो कोरोनाको अलिकति कहर कम भएपछि, किनभने इन्डियातिर पनि त्यतिकै प्रब्लम छ, हामी यहाँ पनि हामी जान आउन सक्दैन, उहाँहरू आउन जान सक्दैन, त्यसले गर्दा अहिले यो अलिकै ढिलो भइरहेको छ। हजुर, यो बेला बेलामा यो काठमाडौँ उपत्यकामा पनि रेल मेट्रो रेल सञ्चालन गर्ने कुराहरू पनि आउने गर्छ, के यसबारेमा कुनै छलफल होइन? हामीले त अध्ययन नै गर्यौँ, पूर्व सम्भाव्य अध्ययन गर्दाखेरि 5 वटा रुटमा हामीले मेट्रोको अध्ययन गर्यौँ, अनि यो वर्ष हामीले केही खण्डमा डिपिआर गर्न खोज्यौँ, त्यसको लागि टेन्डर पनि स्वीकृत भइसक्यो। तर अब यो मैले अघि नै भने यसमा पनि एउटा चाइनिज टिम पर्नु भएको छ, उहाँहरूको टिम लिडर मेन पार्टी नै, किनभने नेपालमा र इन्डियामा यो विविधता कम छ, त्यसले गर्दा चाइनिज कोरियनहरू नै हामीलाई अरू देशका विशेषज्ञहरू आउनुपर्ने हुन्छ। ठ्याक्कै यो दिसम्बरमा सम्झौता भयो, त्यसपछि चाइनामा आउटब्रेक भयो, त्यो काम पनि त्यसैले अलिक ढिलो ढिलो भइरहेछ। अहिले हामीले महाराजगञ्ज बुढानगढदेखि लिएर महाराजगञ्ज सातो बाटो खोकनासम्मको महाराजगञ्जदेखि खोकनाको डिपिआर र महाराजगञ्जदेखि बुढानगढ र खोकनादेखि सातो बाटोको फिजिबिलिटी स्टडीको टेन्डर स्वीकृत गरिसकेका छौँ र उहाँहरूले एक वर्षभित्र हामीलाई त्यो रिपोर्ट दिनुपर्ने थियो, त्यो कोरोनाको कारणले अलिक ढिलो भयो। ए हजुर, भनेपछि यसमा चाहिँ यो त्यो चिनिया कम्पनीले ढिलाइ गरेको कारण चाहिँ डिपिआर ढिलाइ त होइन, अब आउनै नसक्ने अवस्था छ नि त। अहिले ढिलाइ त कसैले गरेकै छैन, इन्टरनेसनल टिम कसैले ढिलाइ गरेकै छैन, तर अहिलेको आवत जावतको जुन मतलब अप्ठ्यारा छ त्यसले गर्दा मात्रै ढिलाइ भइरहेको। यसको लागि बजेट चाहिँ कति छ? बजेट त अब धेरै पर्दैन नि, अध्ययनहरूमा धेरै बजेट पर्दैन, त्यो त आइरहेको हुन्छ, 10-12 करोड कति लाग्छ, त्यो पैसा त हामीसँग छ, पैसा हजुर। यो काठमाडौँको थानकोटदेखिबाट बनेपासम्म पनि रेलमार्ग बनाउने कुराहरू पनि हाम्रो प्रिफिलिटी पहिला भएकोमा अहिले लगानी बोर्डले त्यसको काम अगाडि बढाएको छ। अब यसको विस्तृत विवरण लिनलाई लगानी बोर्डमै सम्पर्क गर्दा हुन्छ, अब त्यसमा कतिको प्रगति भएको छ हामीले जानकारी गराउनु भएको छ। हजुर, जस्तो अहिले रेल विभाग चाहिँ अहिले पूर्ण रूपमा फोकस भएको भनेको चाहिँ यो इनरुवा काँकरभिट्टा रेलमार्गको काम अगाडि बढाउन मात्रै हो? अहिले मेन होइन, अहिले मेन हाम्रो फोकस भनेको ट्रेन सञ्चालन होइन, त्यसपछि तपाईँको यो पूर्व पश्चिमको यो निजगढ बर्दिवासीको निजगढको काम अहिले आएर, त्यसपछि यो अरू अध्ययनहरू बाँकी, र अहिले आएर काँकरभिट्टा इनरुवा खण्डको निर्माण काम अगाडि बढाउने क्रममा पनि हाम्रो मेन फोकस चाहिँ हो। यो काम गर्नको लागि पर्याप्त जनशक्ति छन् कि छैन, बाहिरबाट ल्याउनु पर्ने अवस्था? यो अध्ययन अनुसन्धानको लागि त हामीले बाहिरबाट भर परेर उहाँहरूको डिपिआरकै आधारमा गरिरहेको छौँ। यो कन्स्ट्रक्सनको लागि चाहिँ हामीलाई जति आवश्यक हुन्छ, रेलवेको र सडक विभागको अहिलेको लेभलको काम पुल र त्यो ट्र्याक बेडको हो, सडक विभागको इन्जिनियरको मापदण्डले पुगिरहेको छ। पछिल्लो समयमा जब यो विशेषज्ञताको काम हुन्छ त्यो बेला चाहिँ बाहिरबाट या अरू काममा गर्नुपर्ने हुन्छ। अहिलेको कामको लागि हाम्रो मन्त्रालय अन्तर्गतकै जनशक्तिबाट त्यो कामहरू भइरहेको छ।
हस् यहाँलाई धेरै धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com